स्थानीय तहको निर्वाचनको कारण संसदको बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्योलता। बजेट अधिवेशनमा हुने छलफल केवल कर्मकाण्डी मात्रै हुने प्राय निश्चित। वैशाख 8 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान सुरु। अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गते मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दशैंसम्म सञ्चालनमा आउने। र वर्षको अन्तिममा हरियाली छाएको शेयर बजारमा नयाँ वर्षको पहिलो कारोबारको दिन भने राताम्य। परिसूचक 2300 अङ्कमा झर्दा कारोबार रकममा पनि कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने भएपछि संसदको बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्योलता देखिएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउनु पर्ने हुन्छ। त्यसको 15 दिन अगाडि नै सरकारको नीति कार्यक्रममाथि छलफल र पूर्व बजेट छलफल हुनुपर्ने भए पनि स्थानीय तहको निर्वाचनका कारण सरकारले बजेट अधिवेशन बोलाउन ढिलो गरे पूर्व बजेट छलफलमा पर्याप्त समय नपुग्ने देखिएको हो। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे बजेट अधिवेशन अघिल्ला वर्षहरूमा वैशाखको तेस्रो चौथो हप्ता बोलाइने गरिएकोमा यस वर्ष पहिलो दोस्रो हप्ता नै अथवा निर्वाचनभन्दा पछाडि बोलाउनु पर्ने अवस्था रहेको बताउनुहुन्छ। निर्वाचनका कारण वैशाख 30 गतेपछि नै हुन सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो। अब अधिवेशन चाहिँ सामान्य अवस्थामा विगतमा वैशाखको तेस्रो हप्तातिर बोलाउने हाम्रो प्रचलन हो। सामान्यतया वैशाखको 20, 21, 22 तिर यस्तोतिर कल गर्ने गरिन्थ्यो। अब अहिले चाहिँ स्थानीय चुनाव वैशाख 30 गते भएको हुनाले त्यो अधिवेशन सुरु हुने समय चाहिँ अगाडि वा पछाडि हुन सक्ने सम्भावना चाहिँ प्रबल बनेको छ। त्यो चाहिँ सरकारले आफ्नो अनुकूलतामा बोलाउने कुरा भयो। अब 10-11 गतेदेखि नोमिनेसन लगायत प्रचार प्रसारका कुराहरू अगाडि बढिरहेको अवस्था छ। चुनावमा कर्मचारीहरू खट्नुपर्ने, सबै कुरा व्यवस्थापन गर्नुपर्ने भएको हुनाले धेरै सम्भावना चाहिँ चुनावको लगत्तै पछि कल हुने सम्भावना पनि त्यतिकै देखिन्छ। प्रवक्ता पाण्डेले पूर्व बजेट छलफल निर्वाचन अगाडिदेखि नै आरम्भ गरेर निर्वाचनपछि निरन्तरता दिन सकिने विकल्प रहेको पनि बताउनुभयो। त्यसो गर्न नसकेको अवस्थामा छलफलको समय घटाएर नै अघि बढ्न सक्ने उहाँले बताउनुभयो। सामान्यतया यो जेठको 15 को बजेट आउनुभन्दा 15 दिन अगाडि सरकारको नीति तथा कार्यक्रममा छलफल हुनुपर्ने, त्यसपछि पूर्व बजेटको छलफल गरेर सरकारलाई 15 दिन अगाडि नै जानकारीहरू सुझावहरू दिनुपर्ने, त्यो खालको हाम्रो सामान्य प्रचलन र अभ्यास हो। अब अहिले त्यो परिस्थिति बन्न सक्ने स्थिति चाहिँ देखिँदैन, किनभने 30 गते चुनाव भइसकेपछि त्यसको अगाडिको एक हप्ता झनै यो एकदम प्रचार प्रसारतिर धेरै कुराहरू अगाडि बढिरहेको अवस्था हुन्छ, तयारीमा जानुपर्ने हुन्छ। त्यसकारण मलाई के लाग्छ भने कि त अगाडि नै छलफल गरेर टुङ्ग्याएर पछि बजेट सेसन फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ त्यसको लगत्तै विशेष अवस्था भएको कारणले चुनावको जब सम्पन्न हुन्छ चुनाव त्यसको लगत्तै सुरु गरेर अब समय चाहिँ घटाएर छलफल गर्ने पनि अभ्यास छन्। विगतमा 3 दिन 4 दिनमा चाहिँ नीति कार्यक्रममा छलफल भएको अवस्था पनि छ। सम्भवतः त्यही तरिकाले चाहिँ अगाडि जान्छ कि भने अनुमान चाहिँ गर्न सकिन्छ। तर सरकारको कुरा हो, अधिवेशन कहिले बोलाउने, कुन कम्फर्टेबल हुन्छ, कतिखेर छलफल गर्दाखेरि व्यवस्थित हुन्छ भन्ने कुरा चाहिँ सरकारले गर्ने कुरा हो। यस वर्षको बजेट अधिवेशनमा छलफलको समय छोटो हुने निश्चित प्राय छ। यता नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्मा भने जेठ 1 गते नै संसद सुचारू गर्दा पनि 15 दिनमा सैद्धान्तिक छलफल सकिने बताउनुहुन्छ। छलफलमा आएका सुझावहरू समेट्न सके त्यही दिनको छलफलले
पुग्ने उहाँको धारणा छ। तर छलफललाई केवल कर्मकाण्डी मात्रै बनाएमा जति छलफल भए पनि त्यसको अर्थ नहुने उहाँले बताउनुभयो। अब अहिले हाम्रो जुन एउटा बाध्यात्मक अवस्था छ नि, अब चुनावमा नजाने भन्ने कुरा पनि भएन, जानै पर्ने हुन्छ होइन। तर अब हाम्रो 1 गतेबाटै संसद चलाए पनि 30 गते चुनाव सिद्धिन्छ। अब चुनाव सिद्धिसक्यो भने सांसदको काम त्यहाँ भइ त राख्दैन, नेताको काम त्यहाँ भइराख्दैन, त्यो रिजल्ट र आदि इत्यादिको प्रक्रिया निर्वाचन आएको उसमा हुन्छ होइन। त्यसकारण 1 गतेबाटै संसद चलाए पनि 15 दिन सुधार छलफल गर्ने कुराले त होइन, त्योभन्दा बढी समय त अहिलेसम्म नै कहाँ भएको छ र? प्र्याक्टिस छैन नि त। 1 हप्ता सुधार छलफल गर्ने, त्यसपछि अब अर्को हप्ता बजेट ल्याउने, अनि हामी यसरी जाने गरेका छौँ। तर मूल कुरा के हो भने छलफल कर्मकाण्डी हुन भएन कि। छलफलमा कर्मकाण्डी बनाइयो भने त्यो 15 दिन गरे पनि अर्थ छैन होइन। छलफललाई अलिक प्रभावकारी बनाउने, त्यो छलफलको सुझावहरू लिने, त्यसलाई ग्राफ्स गर्ने, अगाडि बढ्ने हो भने 5 दिनको छलफलले पनि पुग्छ। उहाँले प्रदेश र स्थानीय तहले पाएका अधिकार कार्यान्वयनका लागि बजेट केन्द्रित हुनुपर्ने पनि बताउनुभयो। 1 दिनको कमाइले हप्ता दिन धानिने भएपछि पशु हाट बजारमा व्यापारीहरूको आकर्षण बढ्न थालेको छ। बाँकेको जानकी गाउँपालिका 3 रमवापुरका व्यापारीहरू गाउँको व्यापारको कमाइले घर खर्च चलाउन सहज भएको बताउँछन्। अन्य काम गर्दा हरेक दिन त्यत्तिकै मेहनतका साथ काम गर्नुपर्ने र भनेको जस्तो कमाइ नहुने, तर पशु व्यापार गर्दा मनज्ञ फाइदा भइरहेकाले पशु किनबेच गर्नेहरूको आकर्षण बढ्दै गएको हो। पशु बिक्रीबाट आएको फाइदाले 1 हप्ता खान पुग्ने भएकाले यही पेसामा लागेको स्थानीयहरूको भनाइ छ। हाट बजारमा पशु व्यापारी, किसान र होटल व्यापारीहरू राँगा भैँसी किन्नका लागि जाने गर्छन्। बजारमा छिमेकी जिल्ला बर्दिया, सुर्खेत, दाङ, कैलाली र काठमाडौँबाट समेत व्यापारीहरू पशु किनमेल गर्नका लागि आउने गरेको बताउनुहुन्छ पशु व्यापारी जमिर खान। उहाँले छिमेकी गाउँ र जिल्लाका मानिसहरूले गाउँबाट भैँसी, राँगा किन्ने र पशु हाट बजारमा लगेर बिक्री गरेर मुनाफा कमाई घर खर्च धानिरहेको बताउनुभयो। करिब 25 वर्षदेखि यो पेसा गर्दै आउनुभएका व्यापारी खानले गाउँमै बजार लागेकोले धेरै मानिसहरूले काम पाएको पनि बताउनुभयो। बहुत सजिलो छ यो बजारमा। यो बजार लाग्दाखेरि कमसेकम हामीहरूलाई परिवार अथवा सानसान केटाहरू गाउँको कोही मजदुरी गर्ने, कोही किन्ने, कोही मिर्चावाला, कोही बरफवाला, यो बजारले गर्दा बहुत फाइदा छ। हामीहरू शनिबारमा 1 हप्ता आउँछौँ, 1 महिनामा 5 चोटि, 1 वर्षको खर्च पुगिहाल्छ यो बजारले। 1 दिनको कमाइले 1 हप्ता पुग्छ खर्च। यो बजार गर्दा हामीहरूले घाटा छैन, बहुत फाइदा छ। कोही भैँसी ल्याउँछन्, कोही पाडा ल्याउँछन्, कोही बिरयानी ल्याउँछन्, कोही माछा मासु, सबजना कमाइ खाने बजारले। बजार लगाउने राम्रो काम हो। बजारले मान्छेले फाइदा छन्, घाटा छैन। जबसम्म केही हाट बजार हुन्न तबसम्म मान्छेले तरक्की पाउँदैन। त्यो बजारले गर्दा राम्रो हो। त्यस्तै पशु हाट बजार समितिका सदस्य रहमान अलीले पशु मेला लाग्नाले स्थानीयले कमाई गर्ने अवसर पाएको बताउनुभयो। उहाँले पशु हाट बजारबाट स्थानीयहरू सन्तुष्ट रहेको र बजारमा बिक्री गरे बापत प्रति गोटा 200 रुपैयाँका दरले समितिलाई रकम बुझाउनु पर्ने नियम लगाएको बताउनुभयो। त्यस्तो आग्रह कुनै हुँदैन। किसानहरूले रुचाए अब आउँछन् त्यही अनुसार हुन्छ। कुनै हप्तामा 20 जोटा पनि बिक्री हुन्छन्, कुनै हप्तामा 30 जोटा पनि हुन्छन्, कुनै हप्तामा 10 जोटा हुन्छन्। अब यो लकडाउनमा 2 वर्षको हाराहारीमा त हाम्रो मेलै बन्द थियो। नेपाल सरकारको नियम कानुन हामीले उल्लङ्घन गरेनौँ। परिपत्र माथिदेखि सबै ठाउँमा आयो, मेला कसै ठाउँ नलगाऊ भनेर रोकायो। हामीले 2 वर्ष रोकेकै थियौँ। हामीले जस्तै अब उहाँको लागि सक्दो सहयोग, जस्तै पानी भयो, अनि उहाँको गाँगा भैँसीको लागि पानीको लागि हामीले प्रत्येक हप्ता मोटर चलाएर पानी व्यवस्थापन गरिएका छौँ। र उहाँ जस्तै किनबेच गरे बापत प्रत्येक राँगाको 200 दरले हामीले लिँदा छौँ। स्थानीयहरूले पशु हाट बजारलाई आम्दानीको स्रोतको माध्यम बनाएका छन्। तर पछिल्लो समय बजारमा पशुको कमी हुन थालेको स्थानीयहरूको गुनासो छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालनमा ल्याउने भएको छ। प्राधिकरणले पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग सञ्चालनमा ल्याउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बुद्ध यति, श्री गुण र शौर्य गरी 5 एयरलाइन्सले वैशाख 8 गतेदेखि आन्तरिक उडान सुरु गर्ने बताउनुभयो। उहाँले वैशाख 8 गतेदेखि धावन मार्ग सुरु हुने भए पनि अन्तर्राष्ट्रिय उडान भने नहुने बताउनुभयो।
उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुने जानकारी दिनुभयो। महानिर्देशक अधिकारीले गौतम बुद्ध विमानस्थलमा टर्मिनल बिल्डिङ निर्माण र रनवेको क्षमता बढाउने काम मात्र बाँकी रहेको स्पष्ट पार्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै त्रिभुवन विमानस्थलमा ट्राफिक कम हुने विश्वास लिएको बताउनुभयो। महानिर्देशक अधिकारीले विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि हालसम्म जजिरा एयरले मात्रै अनुमति पाएको पनि बताउनुभयो। जजिराले अर्को हप्ताबाट टिकट बिक्री गर्ने सम्भावना रहेको पनि बताउनुभयो। वैशाख 8 पछि भैरवा विमानस्थलको नवनिर्मित धावन मार्गबाट सेवा सञ्चालन हुन्छ। विमानहरू टेक अफ र ल्यान्डिङ वैशाख 8 देखि सुरु हुन्छ। नयाँ बनेको टावर अलरेडी हाम्रो सञ्चालनमा आइसकेको छ। सञ्चालनमा आउन बाँकी भनेको हाम्रो रनवे थियो। रनवे पनि वैशाख 8 देखि सञ्चालनमा आउँछ। यस अर्थमा तपाईँ के भन्न सक्नुहुन्छ भने भैरवा विमानस्थल जुन एडिबीको ऋण तथा सहयोगमा नेपाल सरकारको र प्राधिकरणको संयुक्त लगानीमा बनेको विमानस्थल थियो, वैशाख 8 गतेकी विधिवत रूपमा व्यापारिक उडानमा यो विमानस्थल सञ्चालन हुनेछ। अन्तर्राष्ट्रिय उडानको हकमा हामीले यसको डेट हामीले जेठ 2 गते राखेका छौँ। जेठ 2 गतेदेखि अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू हुनेछन्, व्यावसायिक उडानहरू। महानिर्देशक अधिकारीले पोखराको विमानस्थलको भौतिक पूर्वाधारको काम पनि लगभग सकिएको र ढिलोमा अङ्ग्रेजी नयाँ वर्ष र छिटोमा दशैँसम्ममा पोखरा विमानस्थलबाट पनि अन्तर्राष्ट्रिय उडान गर्ने बताउनुभयो। उहाँका अनुसार पोखरा विमानस्थल सञ्चालनका लागि नजिकै रहेको ल्यान्डफिल्ड साइट हटाउने कार्य र पूर्वतिरको रिठ्ठेपानी डाँडा कटानको काम मात्र बाँकी रहेको छ। अबको 15 देखि 20 दिनभित्रमा डाँडा कटानको काम सुरु गर्ने र कटान 2 महिनामा सक्ने लक्ष्य राखेको बताउनुभयो। पोखराको पनि भौतिक पूर्वाधारको काम चाहिँ लगभग सम्पन्न भएको अवस्था छ। त्यसमा दुईटा इस्युहरू मात्र अब बाँकी छ हामीलाई। एउटा इस्यु भनेको त्यो ल्यान्डफिल्ड साइट जुन मोटामोटी अब त्यो सर्ने हिसाबमा अब हामी तय भइसकेको छौँ हैन। त्यहाँको स्थानीय निकायले त्यसलाई सार्ने ठाउँ आइडेन्टिफाई भइसकेको छ। विमानस्थल सञ्चालन हुनु पहिले नै त्यो ल्यान्डफिल्ड साइट के हुनेछ अब अर्को नयाँमा जानेछ। त्यसपछि रह्यो रिठ्ठेपानी डाँडा, पूर्वपट्टि रहेको डाँडा कटान। त्यो डाँडा कटान पनि अब यो हप्तामा यसको पूरक EIA वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत हुने क्रममा छ। यो हप्तामा स्वीकृत हुन्छ र हामी अबको 15 देखि 20 दिनभित्रमा डाँडा कटान काम सुरु गर्छौँ। 2 महिनाभित्र हामी डाँडा काट्ने हाम्रो लक्ष्य छ। हेरौँ यो बर्खाले कति डिस्टर्ब गर्छ हैन। अन्यथा ढिलो भयो भने अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1, 2023 हामीले सोचे जस्तो भयो भने दशैँ बडा दशैँमा पोखराबाट अन्तर्राष्ट्रिय उडान हुनेछ। महानिर्देशक अधिकारीले कोरोना भाइरसपछि बढ्दो हवाई उडानको चाप बढेसँगै अब प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने बताउनुभयो। त्यस्तै प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जेठ 15 देखि 24 घण्टा खुल्ला गर्ने र गौतम बुद्ध तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनपछि 24 घण्टा खुल्ला गर्ने जनाएको छ। इमर्जेन्सी गर्नु पर्यो भने हाम्रो एयरपोर्ट बन्द छ भन्नुपर्ने अवस्था आयो भने त्यो हामीलाई सुखद विषय रहेन। त्यस कारणले यो देशको ब्रान्डिङ पनि हैन, नेपाल इज अलवेज ओपन, नेपाल स्काई इज अलवेज ओपन भन्ने कुरालाई पनि यसले देशको नामसँगै के हुनेछ भने हाम्रो यो ट्राफिकलाई हामीले बढेको ट्राफिकलाई हामीले हाम्रो विमानस्थलमा उडान र अवतरण गराउन सक्नेछौँ। त्यस कारणले काठमाडौँ मात्रै होइन, अब गौतम बुद्ध विमानस्थल र पछि पोखरा विमानस्थल पनि अन्तर्राष्ट्रिय विमानस्थलको हकमा नेपाल नागरिक उड्डयन प्राधिकरण 24 घण्टा विमानस्थल खुल्ला राख्ने हाम्रो योजना छ र यो सम्भवतः यो आर्थिक मसान्तमा सम्म हामी यो 24 घण्टा खुल्ला गर्ने विषय चाहिँ हामी गराउँछौँ। यस्तै महानिर्देशक अधिकारीले अबको 10 वर्षमा निजगढ विमानस्थल सञ्चालनमा ल्याउनु पर्नेमा जोड समेत दिनुभयो। यदि 10 वर्षभित्र अर्को अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआए नेपालको उडान समस्या पुनः अहिलेकै जस्तो हुने उहाँको भनाइ छ। महानिर्देशक अधिकारीले विमानस्थलको बढ्दो प्रयोगसँगै मुलुकको अर्थतन्त्रमा पनि यसले सकारात्मक विकास गर्ने बताउनुभयो। उहाँले अब पनि विमानस्थलको प्रयोगमा वृद्धि गर्ने र पर्यटकहरूलाई आकर्षण नगर्ने छुट प्राधिकरणसँग नरहेको स्पष्ट समेत पार्नुभयो। नेपाल पर्यटन बोर्डले BBC मास्टर सेफ द प्रोफेसनल 2020 का फाइनलिस्टहरूलाई सम्मान गरेको छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच बोर्डले मास्टर सेफ सन्तोष शाहको साथमा सेफ एलेक्स वेब, सेफ वाट भान डेरली र सेफ फिली आर्मी डेज लगायतको टोलीलाई सम्मान गरेको हो। बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मी, बोर्ड सदस्य निमा नुवा शेर्पा, मिलन देवकोटा, वरिष्ठ निर्देशक
नन्दिनी लाहे थापा, निर्देशक मणिराज लामिछाने लगायतले शाह सम्मिलित सेफ टिमलाई सम्मान गर्नुभएको थियो। सेफहरूलाई सम्मान गर्दै बोर्डका कार्यकारी प्रमुख डाक्टर रेग्मीले सन्तोष शाहले नेपाली परिकारलाई विश्व सामु परिचित गराएर नेपालको पर्यटनमा नयाँ आयाम थपेको बताउनुभयो। उहाँले यस कार्यले नेपाली परिकारहरू विश्वमा चिनिने र थप रोजगारीका साथै पर्यटन व्यवसायलाई पनि सफल बनाउन सहयोग गर्ने बताउनुभयो। सन्तोष शाहजी अहिले आफ्ना 3 जना मास्टरसेफको मास्टर साथीहरूसँग नेपालमा हुनुहुन्छ र आज उहाँहरूको यो भिजिटले नेपालको गेस्ट्रोनोमी टुरिज्मलाई एउटा ठुलो टेवा पुगेको छ। खास गरेर नेपाल भनेपछि हामी हाम्रो प्राकृतिक र सांस्कृतिक चिजहरूमा बढी फोकस गरेर हिजोको दिनमा पर्यटन गरिरहेका थियौँ भने नेपालमा रहेका विभिन्न जातिहरूले आफूले पकाएर खाने गरेका परिकारहरूको बाहिर त्यति धेरै प्रचार प्रसार हुन सकेको थिएन। तर मास्टरसेफ डिभिसी कम्पिटिसनबाट सन्तोष शाहजी आफू पहिला रनर अप पछि विनर भएर आइसक्दाखेरि उहाँले जे जति पनि नेपाली फुडलाई नै अगाडि सार्नुभयो र यसलाई ग्लोबली नम्बर 1 भएर एउटा चाहिँ छुट्टै पहिचान बनाउन सम्भव पनि भयो। यो वर्ष पनि हामीले 7 प्रोभिन्समा भएका विभिन्न खालका खानाहरूका परिकारहरू बनाएर त्यहाँ प्रचार प्रसार गर्ने उद्देश्यले केही कार्यक्रमहरू चलायौँ जुन अझ चल्ने क्रममा नि छ र सँगसँगै हामीले अब ग्लोबली मार्केटमा लिएर जानलाई सन्तोष शाहजीसँग हामी सहकार्य गर्ने कुरामा अगाडि बढेका छौँ। कार्यक्रममा सम्मानित व्यक्तित्व सेफ सन्तोष शाहले नेपाली खानालाई विश्व मञ्चमा पुर्याउन पाउँदा आफूलाई गर्व लागेको बताउनुभयो। उहाँले नेपालको पर्यटन विकासको लागि हिमाल र लुम्बिनी प्रसिद्ध गन्तव्यका साथसाथै नेपाली कला संस्कृति पकवान सबैको उत्तिकै महत्त्व रहेको बताउनुभयो। सेफ शाहले आफ्नो साथमा आएको टिमलाई पुनः नेपाल आउन र आफै फेरि नेपाललाई नजिकबाट अनुभव गर्न आग्रह गर्नुभयो। I have to consider what is your interest, because Nepal have so many things to offer. Even in Nepal, you get minimum, there is one hotel, you will get £300 minimum room charge, and you can survive in $2 as well. So it's equal to you what you have. So Nepal have so many things. We don't have a sea, but you will not feel, we don't feel, you don't have a sea. We have so many lakes, so many lakes. So you can go and drive there. We have man-made sea as well, seaside, the beach. So many things we have, and I was focusing in a cuisine-wise too. त्यस्तै सेफ एलेक्स वेब, सेफ वाट भान ड्रेली र सेफ फिली आर्मिटेजले आफूहरू नेपाल घुम्न यहाँको कला संस्कृतिको बारेमा जान्न पाउँदा खुसी लागेको पनि बताउनुभयो। नयाँ वर्ष 2079 को पहिलो शेयर कारोबार राताम्य भएको छ। कारोबार सुरु भएदेखि नै लगातार घटेको नेप्से परिसूचक अन्तिममा 29.60 अङ्कले राताम्य भएर 2385.64 अङ्कमा झरेको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा वर्षको अन्तिम दिन 30.24 अङ्कले हरियो भएको थियो। तर आज भने नेप्से परिसूचक वर्षको अन्तिम दिनको तुलनामा 1.23 अङ्कमा झरेको छ। सबै समूहको परिसूचक घट्दा समग्र परिसूचक रातो भएको हो। होटल र पर्यटन, जलविद्युत र वित्त समूहको परिसूचक सबैभन्दा धेरै 2% माथिले घटेको छ। लगानी र अन्य समूहको परिसूचक करिब 2% ले घट्दा विकास बैंक, उत्पादनमूलक, बीमा र निर्जीवन बीमा समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। साताको पहिलो दिन आइतबार 233 कम्पनीको जम्मा 34,07,000 किता शेयर 1 अर्ब 44 करोड रुपैयाँमा किनबेच भएको छ। आज भएको कारोबार रकम अघिल्लो कारोबार दिनको तुलनामा भने कमी हो। अघिल्लो कारोबारको दिन 33,98,000 किता शेयर 1 अर्ब 47 करोड 63 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। घटेको बजारमा पनि नेस्डो समृद्ध लघुवित्तको शेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। निलम्बनमा पर्नुभएका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। मन्त्री परिषदले छानबिनका लागि पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन गरेसँगै निलम्बनमा परेका राष्ट्र बैंकका गभर्नर अधिकारी रिट लिएर आइतबार सर्वोच्च अदालत पुग्नु भएको हो। आफूलाई कानुन विपरीत निलम्बनको अवस्थामा पुर्याइएको भन्दै मन्त्री परिषदको निर्णय खारेजीको मागसहित उहाँ रिट निवेदन लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। अधिकारीले पेश गर्नुभएको रिट निवेदन भने दर्ता भएको छैन। थप अध्ययनपछि मात्रै निवेदन दर्ता हुने कि नहुने भन्ने निर्णय हुने सर्वोच्च अदालतले जनाएको छ। मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीमाथि छानबिन गर्ने निर्णय गरेको भोलिपल्ट निलम्बनको पत्र थमाइएको थियो। उहाँमाथि मुलुकमा आर्थिक सङ्कट सिर्जना हुनुमा गभर्नरको कमजोरी रहेको, सरकारलाई सहयोग नगरेको, बैंकका अति गोप्य सूचना चुहाएको,
व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्र बैङ्कको उद्देश्य अनुसार तोकिएका जिम्मेवारी पूरा नगरेको लगायतका आरोप लगाइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचनको कारण संसदको बजेट अधिवेशन बोलाउने सम्बन्धमा अन्योलता। बजेट अधिवेशनमा हुने छलफल केवल कर्मकाण्डी मात्रै हुने प्राय निश्चित। वैशाख 8 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान सुरु। अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गते मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दशैंसम्म सञ्चालनमा आउने। र वर्षको अन्तिममा हरियाली छाएको शेयर बजारमा नयाँ वर्षको पहिलो कारोबारको दिन भने राताम्य। परिसूचक 2300 अङ्कमा झर्दा कारोबार रकममा पनि कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।